साथीहरु आज हामी क्लास 10 को ऑप्शनल मैथमेटिक्स को कोऑर्डिनेट ज्योमेट्री को स्लोप सँग रिलेटेड के क्वेशनहरु गर्न गइरहेको छु। स्लोपहरु निकाल्ने फरक फरक तरिकाहरु हुन्छ। जस्तै अब सुरुको केसमा हेरौ, हामी एउटा लाइन दिएको छ, एउटा लाइनको दुईटा कोऑर्डिनेट दिएको छ, x1, y1, x2, y2। x1 र y1, x2, y2 कसरी आउँछ? जस्तै हामी यो एउटा ग्राफ मानौ, यो x एक्सिस भयो, यो y एक्सिस भयो, एउटा प्वाइन्ट मानौ। जस्तै यसलाई हामीले अघि मानेको अनुसार x1 y1 मानौँ र यसलाई x2 y2 मानौँ भने x1 y1 कसरी आउँछ भन्दाखेरि, एक्स एक्सिसमा मुभ गरेको डिस्टेन्स भनेको x1 भयो, त्योबाट माथि मुभ गरेको डिस्टेन्स भनेको y1 भयो। त्यसरी नै यता भनेको x2सँग मुभ गरेको डिस्टेन्स र त्यहाँबाट माथि मुभ गरेको डिस्टेन्स भनेको y2 भयो। त्यो कोअर्डिनेटसँग पुग्नको लागि यसरी x1 y1 x2 y2 आउँछ। र यदि कुनै पनि एउटा लाइनको x1 y1 x2 र y2 दिएको छ भने त्यो लाइनको स्लोप निकाल्ने फर्मुला भनेको स्लोप अफ द्याट गिभन लाइन इज इक्वल्स टु y2 माइनस y1 अपन x2 माइनस x1। यो y2 भनेको के भयो? यो भयो y1 भनेको यो अगाडिको, यो भयो x2 भनेको यो भयो, x1 भनेको यो भयो, यो पनि x1 नै भयो। र यो एउटा स्लोप निकाल्ने तरिका भयो। र अर्को स्लोप निकाल्ने तरिका, यदि त्यो लाइनलाई चाहिँ इक्वेसनको फर्ममा रिप्रेजेन्ट गरिएको छ, जसरी एएक्स प्लस बिवाई प्लस सी इक्वल्स टु 0 छ भने त्यो लाइनको स्लोप निकाल्ने फर्मुला के हो? माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। यो केसमा के भयो? माइनस ए बाई बी। कोफिसियन्ट अफ एक्स भनेको के छ? यहाँ ए छ। कोफिसियन्ट अफ वाई भनेको के छ? बी छ। त्यसरी नै स्लोप अफ लाइन भनेको माइनस कोफिसियन्ट अफ एक्स बाई कोफिसियन्ट अफ वाई, त्यो भनेको माइनस ए बाई बी। र हामी यसको एउटा पहिला यो दुईवटा स्लोप निकाल्ने तरिका जानिसकेपछि हामी ल कुनै पनि दुईवटा लाइनको स्लोप दिएको छ m1 र m2। जस्तै यो दुईवटा लाइन मानौँ, यसको स्लोप छ m1, यसको स्लोप छ m2। यदि यो दुईवटा लाइन प्यारलल हो भने तिनीहरूको स्लोप बिचमा रिलेसन के हुन्छ? m1 इक्वल्स टु m2। यो प्यारललिजम कन्डिसन भन्छ यसलाई। यसलाई के भन्छ? प्यारललिजम कन्डिसन। के भने मैले, जस्तै कुनै पनि दुईवटा लाइन दिएको छ, त्यो लाइनको एउटा लाइनको स्लोप m2 छ, अर्कोको m1 छ भने त्यो दुईवटा लाइन प्यारलल हुनलाई त्यो स्लोप दुईवटा बिचको स्लोपको रिलेसन के हुन्छ त भन्दाखेरि m1 इक्वल्स टु m2 हुन्छ। ल यो सम्बन्धी हामी एउटा इक्जाम्पल गरौँ। के छ? इफ दि लाइन प्यासिङ थ्रु 3, -4 एन्ड -2, a इज parallel to the line given by the equation y+2x+3 = 0, find the value of a। इफ द लाइन पासिङ थ्रु यति अनि यति, अब हामीले यसलाई पहिला सुरुमा सबैभन्दा सजिलो गराउनको लागि सुरुमा हामीले कुनै पनि एउटा कोअर्डिनेट ज्योमेट्रीमा एउटा क्वेसन दिइसकेपछि त्यसलाई ग्राफिकल्ली रिप्रेजेन्ट गर्नु अथवा डायग्रामेटिकल्ली रिप्रेजेन्ट गर्यो भने त्यो क्वेसनलाई सल्भ गर्न एकदम सजिलो हुन्छ। ल हामी अब क्वेसन अनुसार एउटा डायग्राम बनाऊँ। इफ द लाइन, एउटा लाइन छ अरे, इफ द लाइन पासिङ थ्रु यति अनि यति भनेको कति छ? यति भनेको 3, -4, अर्को यति भनेको कति रहेछ? सरी, 3, -4, अर्को भनेको कति? -2, a छ भने इज प्यारलल टु द लाइन। प्यारल भनेपछि के हुन्छ? योसँग प्यारल भनेपछि कस्तो हुन्छ लाइन? यस्तो हुन्छ। यो अलि अहिले मैले फ्री ह्यान्डले बनाएको भएर अलि प्यारलल देखिएन, तर प्यारलल मानौँ यसलाई। प्यारलल टु द लाइन गिभन बाई द इक्वेसन y+2x+3 = 0 छ भने यो दुइटा लाइन प्यारलल छ अरे। यो दुइटा लाइन प्यारलल छ भने के भनेको छ हामीलाई? ए को भ्यालु पत्ता लगाउनुहोस् भने छ। हामीले के भन्यो अघि नै, यदि दुईवटा प्यारलल लाइन प्यारलल छ भने त्यो दुईवटा बिचको स्लोप के हुन्छ? इक्वल हुन्छ जहिले पनि। भनेपछि हामीले के गर्नु पऱ्यो? यो लाइनको लागि स्लोप निकाल्नु पऱ्यो, यो लाइनको लागि स्लोप निकाल्नु पऱ्यो। जस्तै अब फर्स्ट लाइन स्लोपलाई हामी m1 मानौँ भनेको यो लाइनको स्लोपको लागि, यसलाई m1 भनौँ। यो कुन कन्डिसन सेटिस्फाई गर्छ यसले? यदि एउटा लाइनमा दुईवटा कोअर्डिनेट दिएको छ, x1, y1 र x2, y2 दिएको छ भने स्लोप निकाल्ने फर्मुला कुन हो? y2 - y1 / x2 - x1। भनेपछि के हुन्छ? y2 भनेको के? a माइनस y1 भनेको कति? -4 / x2 भनेको कति? -2 y2 के अरे सरी x1 भनेको कति? 3। भनेपछि के भयो? a+4/-5। m1 भनेको कति आयो? a+4/-5 आयो। र अब हामीलाई के निकाल्नु पऱ्यो? स्लोप अफ सेकेन्ड लाइन। सेकेन्ड लाइन स्लोपलाई हामी के मानौँ? m2 मानौँ। अब हामीलाई के थाहा छ? यदि कुनै पनि लाइन
एएक्स प्लस बीवाई प्लस सी इक्वल्स टू जेरो को फर्म में देखो छ भने त्यसको स्लोप निकाल्ने फर्मुला के हो माइनस कोफिशियंट अफ एक्स अपन कोफिशियंट अफ वाई। यदि यो केस में हेर्यो भने के हुन्छ माइनस ए बाई बी भनेपछि अब सेकेन्ड लाइन को स्लोप निकाल्नलाई के गर्नु पर्यो वाई प्लस टू एक्स प्लस थ्री इक्वल्स टू जेरो छ स्लोप एम टू इक्वल्स टू माइनस कोफिशियंट अफ एक्स अपन कोफिशियंट अफ वाई। कोफिशियंट अफ एक्स भनेको कति छ टू छ कोफिशियंट अफ वाई भनेको कति छ वन छ भनेपछि कति आयो माइनस टू। हाम्रो के भनेको छ यदि यो दुईटा लाइन प्यारलल छ भने प्यारलल छ भनेपछि कन्डिसन के हुन्छ एम वन जहिले पनि एम टूसँग बराबर हुन्छ। एम वन भनेको हाम्रो कति छ ए प्लस फोर बाई माइनस फाइभ इक्वल्स टू एम टू भनेको माइनस टू मल्टिप्लाई गर्दा ए प्लस फोर इक्वल्स टू यो फाइभ टू जा टेन भयो ए इक्वल्स टू टेन माइनस फोर डियर फोर ए इक्वल्स टू सिक्स एको भ्यालु कति आयो सिक्स। हाम्रो क्वेसन के छ फाइन्ड द भ्यालु अफ ए। यसरी हामीले कुनै पनि एउटा कुनै पनि दुईवटा लाइन दिएको छ र त्यसको एउटा कन्डिसन दिएको छ भने त्यो अनुसार बसेर हामीले कस्तो कन्डिसनमा निकाल्न दिएको छ नि स्लोप जस्तै यदि दुईवटा लाइनको दुईवटा कोअर्डिनेट दिएको हो कि त्यो लाइनको इक्वेसन फर्ममा दिएको हो कि त्यो थाहा भएर त्यो अनुसारको फर्मुला युज गर्ने हो भने क्वेसनले सोधेको कुरा को एन्सर दिन एकदम इजी हुन्छ। जस हामीलाई फ्लो थाहा हुन पऱ्यो कस्तो कन्डिसनमा चाहिँ कुन फर्मुला युज गर्ने त नि स्लोपको भनेर त्यो चाहिँ थाहा हुनु पऱ्यो। त्यो भयो भने कोअर्डिनेट ज्योमेट्री एकदमै सजिलो छ जसले पनि गर्न सक्छ यो प्र्याक्टिस रेगुलर प्र्याक्टिस म्याथ भनेको रेगुलर प्र्याक्टिसले जानिने कुरा हो एकचोटि गरेर हुँदैन दुईचोटि गरेर हुँदैन रेगुलर प्र्याक्टिस चाहिन्छ यो गर्नलाई। यसरी हामीले स्लोप सम्बन्धी क्वेसन गऱ्यौँ। थ्याङ्क यू।